होमस्टे लाई राम्रो बनाउनको लागि चाहिँ ठाउँ ठाउँमा बोटहरू राख्नु पर्यो जस्तो लाग्छ मलाई है अहिलेसम्म होर्डिङ बोर्डहरू राख्नु पर्यो होइन अनि त्यसपछि बोटहरू राख्ने र सबैभन्दा होमस्टे मात्रै सरसफाइ भएर के काम बाहिर गाउँ पनि टोल पनि सबै सरसफाइ हुनु पर्यो मलाई चाहिँ सबैभन्दा दुइटा मान्यता मेरो एउटा प्रस्ताव एउटा मान्यता भनेको गाउँको एउटा बिचमा गल्ली होस् टोल होस् होइन सबै कुना कल्चरदेखि नै सबै सफा हुनु पऱ्यो र त्यो होर्डिङ बोर्डहरू चाहिँ अलिकति अलिकति नपुगेको जस्तो नि लाग्छ छन त छ हाम्रो अब खैरी नै 12 किलो जिल्ला उसदेखि नै छ सबै ठाउँ ठाउँमा छ तर पनि अलि त्यसले पनि नपुगेको जस्तो लाग्छ मलाई चाहिँ अनि जस्तै जस्तो तपाईँको होमस्टे भयो होइन होमस्टे त छँदैछ तपाईँहरूको चलिरहेको छ जस्तै कसैले चाहिँ भनौँ न यो होमस्टे भएर यहाँ बसेर होइन यता यता छ नि लप्राक अनि त्यसपछि माछी खोला जोड्ने जुन छ नि ट्रेकिङ रुट मान्छेहरू यहाँबाट ट्रेक गर्न जान्छ नि होइन त्यो ठाउँमा चाहिँ कसैले भनौँ न अलि सुविधा सम्पन्न राम्रो खालको लज अनि बनाउने इन्ट्रेस्ट गर्यो अथवा सहयोग गर्न खोज्यो भने के हुन्छ त्यसमा हामीले पर्मिट दिन्छ ओके उसले त्यस्तो चाहना हुनेहरूलाई चाहिँ हामी होमस्टेकले रोक्ने उस चाहिँ हुँदैन गर्न पाउँदैन भन्ने कुरा चाहिँ नगर्ने किनभने हामीले चाहिँ ओके नै दिनुपर्छ हामीले झन् त्यसरी ठाउँ ठाउँमा त्यसरी भइदियो भने प्रायः क्याम्पिङमा आउँछ होइन प्रायः किनभने यहाँसम्म मात्र होमस्टे छ यहाँसम्म मात्रै किनभने यहाँसम्म चाहिँ गोर्खादेखि यहाँसम्म चाहिँ कुनै समस्या छैन सान्त्वना ठुला जेसुकै भए पनि बस्ने ठाउँ होइन चिया खाने ठाउँ जहाँ पनि होटेल र होमस्टे बाटोमा चाहिँ होमस्टे भइहाल्यो नि त्योभन्दा अब 12 किलो गोर्खा 12 किलो हुँदै जब भाल सोह्र चनौटे बालो हुँदै आयो नि त्यो त सबै एउटा सानो सुविधा त भयो नि जब बारपार चाहिँ होमस्टे भयो नि होटेल पनि छँदैछ त्यो माथि होमस्टे पनि थप भयो त्यसबाट चाहिँ यहाँसम्म मात्र भएर टुरिस्टहरूले यहाँसम्म मात्र भएर त भएन नि यहाँबाट लाप्रा हुनु पऱ्यो होइन लाप्राबाट गुन्डा जाने कि माछी खोला जाने कि खोला बेसी जाने त्यो त पनि हुनु पऱ्यो अनि पो उनीहरू क्याम्पिङ आउँदैन त्यताको लागि यहाँसम्म मात्र होमस्टे होटेल छ भनेर आए पनि त्यताको लागि त उनीहरू क्याम्पिङ बनाउनै पऱ्यो नि छैन भनेपछि त त्यही भएर हामीले जहाँसम्म भयो लाग्छ कि हामीलाई त्यता चाहे होटेल होस् चाहे होमस्टे होस् झन् ठाउँ ठाउँमा त्यसरी भइदियो भने झन् हामीलाई एकदम खुसी एकदम ओके छु हामीलाई त धेरै राम्रो हामी सुविधा दिन चाहिँ हामी तयार छु हामीबाट हामी चाहिँ सहमत छु त्यसमा चाहिँ त्यसको लागि कसैले हामीले यहाँ गाविसबाट अथवा यो सरकारबाट स्वीकृति दिनुपर्छ होला होइन कस्तो के हुन्छ यो प्राइभेट त्यो सरकारी जग्गामा बनाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ त्यसलाई जिल्लाबाट स्वीकृति ल्याउनुपर्छ सबै सरकारी हो त्यहाँदेखि उता गएपछि त्यहाँदेखि माथि भन्नाले यो हाम्रो बारबे एरियाको यो माथि डाँडासम्म चाहिँ हाम्रो लोड मनासुन जाने यो रुमिन्दालाई क्रस गरेर जाने लोड मनासुनको लागि चाहिँ प्राइभेट भन्दा नि सरकारी जग्गा नै धेरै छ सरकारी जग्गा धेरै छ तर यो किनभने त्यो प्राइभेट जग्गा चाहिँ अलिक कमै छ जति मान्छे यहाँ बस्ती बसेको छ यो एरियामा चाहिँ प्राइभेट जग्गाहरू छ लाप्रा हुँदै दाबु बेसी खोला बेसी हुँदै अब माछा खोला हुँदै गयो भने अब त्यता त अब ठाउँ ठाउँमा प्राइभेट छँदैछ जब यो यता यो साइड भएर गएपछि त छँदै छैन नि त्यता त अब उतै पुग्ने मात्रै लाप्रा पुग्नु पऱ्यो एकैचोटि लाप्रा यहाँबाट लाप्रा पुग्ने दुईवटा बाटो हुने रहेछ कि बाबुले थाहा छ है दुईवटा लाप्रा हुँदै गयो भने त प्राइभेट ठाउँ छँदै छ है होमस्टे बनाए पनि आफ्नो उसमा होटेल बनाए पनि तर यो साइडबाट यता यो अर्को साइडबाट लागेपछि त अनि सरकारी जग्गा नै भन्नु पऱ्यो यो लोड मनासलो के रुपिन्दालाई क्रस गरेर सरकारी जग्गा मात्रै भन्नु पऱ्यो राम्रो हुन्छ हामीले चाहिँ त्यो भए हुन्थ्यो हामीले चाहिँ झन् खुसी त्यसमा चाहिँ रङ्गनुमा एउटा चलाउनु पर्ने अस्तिको राम्रो के अस्ति हामीले टी टाइम गरेको थियौँ नि त्यहाँ एउटा हुनुपर्छ राम्रो टुरिज्महरूको लागि होटेलहरू केही व्यवस्थापन
त्यहाँ भएर हिँड्दा त्यहाँ भयो भने त्यहाँबाट यहाँ आउँछ भनेपछि।